नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम हेल्थ टक सो। हेल्थ टक सोको प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। त्यो डक्टर्सहरू हुन सक्नुहुन्छ, कहिलेकाहीँ अन्य स्वास्थ्य कर्मीहरू हुन सक्नुहुन्छ, स्वास्थ्य क्षेत्रमा लामो समय काम गर्दै आउनुभएको व्यक्तित्वहरू हुनसक्छ, कहिलेकाहीँ ल्याबतिरको व्यक्तित्व हुन सक्नुहुन्छ, कहिलेकाहीँ फार्मेसीतिरको व्यक्तित्व हुन सक्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा के कति प्रगतिहरू भएका छन्, के कति राम्रा कुराहरू छन्, कहिलेकाहीँ के कति विसङ्गतिहरू छन्, यी सबै विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ कार्यक्रम हेल्थ टक सोमा। र आजको एपिसोडमा हामी अलिकति फरक विषयमा कुरा गर्न गइरहेका छौँ। साँच्चै नै हेल्थ टक सोमा हामी जहिले पनि कुनै फरक विषयलाई उठाउने गर्छौँ। त्यो आम मान्छेले आफ्नो जीवनमा आफ्नो स्वास्थ्यलाई कसरी मेन्टेन गर्ने त, कसरी स्वस्थ रहने त, त्यो विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। तपाईँ कस्तो हुनुहुन्छ? घरमै हुनुहुन्छ, कामकाजमा अथवा यात्रामा? अहिले त तपाईँले जहाँ जति बेला जुन अवस्थामा पनि हामीलाई हेरेर सुनेर केही स्वास्थ्य सम्बन्धी टिप्स लिन सक्नुहुन्छ। तपाईँ फेसबुक लाइभबाट पनि हेर्न सक्नुहुन्छ र युट्युबबाट संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ यहाँले, र केही न केही स्वास्थ्य सम्बन्धी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। र आजको एपिसोडमा हामी औषधि कसरी सेवन गर्ने, औषधि कसरी दिने, त्यो औषधि दिने व्यक्तिले कसरी औषधि खानुहोस्, यो टाइममा खानुहोस्, यसरी खानुहोस् भनेर सल्लाह दिइरहेको हुन्छ। कहिले बिहान खाने औषधि बेलुका परेको हुनसक्छ, खाना खाने अगाडि, खाना खानुभन्दा अगाडि खानुपर्ने औषधि खाना खाइसकेपछि खाएको त्यस्ता अवस्थाहरू पनि छन्। ती कन्फ्युजनहरूलाई मेटाउनको लागि फार्मासिस्टको कस्तो भूमिका हुन्छ त? आजको टक सोमा हामी एकजना फार्मासिस्टलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ युनिका ढकाल। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ युनिका ढकाललाई। म्याम, स्वागत छ यहाँलाई कार्यक्रम हेल्थ टक सोमा। थ्याङ्क यू सो मच। युनिका ढकाल एकजना फार्मासिस्ट हुनुहुन्छ, साथसाथै मेडिकल रिप्रेजेन्टेटिभ एमआर पनि हुनुहुन्छ। हजुर सर। यहाँको अध्ययन चाहिँ फार्मेसी सम्बन्धी रह्यो र पेसाले यहाँ चाहिँ फार्मेसीमा पनि गर्नुभयो र मेडिकल रिप्रेजेन्टेटिभ एमआरको रूपमा पनि हुनुहुन्छ। हजुर। अब एमआर भन्ने बित्तिकै अक्सर यो डक्टरको क्याबिन अगाडि राम्रो कपडा, अक्सर एकदमै राम्रो कपडा मिलाएर टाई सुटमा चिटिक्क डक्टरभन्दा पनि स्पेसल भएर बरु डक्टरले बरु क्याजुअल ड्रेसमा हिँडिरहेको हुन्छ, तर चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ असाध्यै एकदमै टाइट चिटिक्क भएर बसिरहेको हुन्छ। त्यो व्यक्तिहरू को हो त? आम बिरामीलाई धेरैलाई थाहा पनि हुँदैन सुरुका दिनहरूमा। तपाईँहरूको त्यो पर्सनालिटी र मेडिकल रिप्रेजेन्टेटिभको एउटा छ नि रेस्पोन्सिबिलिटी छ नि, डक्टरलाई भेट्ने, आफ्नो औषधिहरूको प्रिस्क्रिप्सन र धेरै कुराहरू हुन्छन्। थोरै एमआरका भूमिकाहरूको बारेमा बताइदिनुहोस् न। अब मेडिकल रिप्रेजेन्टेटिभ भन्ने बित्तिकै त्यो वर्डबाटै अब छर्लङ्ग पारिरहेको छ होइन। एउटा कम्पनी, कुनै पनि औषधि कम्पनीको रिप्रेजेन्ट गर्ने व्यक्ति भनेर बुझिन्छ होइन। अब हामी त होल कम्पनीलाई नै रिप्रेजेन्ट गरेर हाम्रो औषधि लिइदिनुहोस् भन्ने खालको त्यो व्यक्तित्व एकदमै अब फर्मल तरिकाले जानुपर्ने हुन्छ। सो त्यसकै लागि अब फर्मल भएर हिँड्नु नै पर्छ। जस्तो आफू सँगसँगै एमआरले कुनै एउटा ठुलो किताब निकालेर डक्टरलाई आफ्नो चाहिँ नि कम्पनीको औषधिको बारेमा एउटा डिस्क्रिप्सन गरिरहेको हुन्छ होइन, यस्तो यस्तो छ भनिरहेको हुन्छ। तपाईँहरूको र डक्टरको चाहिँ नि तारतम्यता, त्यहाँको कोअर्डिनेसन चाहिँ विशेष गरी के का लागि हुन्छ? यो औषधि ठिक छ, यो औषधि प्रिस्क्राइब गर्ने भन्ने विषयमा नै हो अन्तिम टार्गेट भने? अब एउटा औषधिको, कुनै पनि औषधिको जेनेरिक नाम त एउटै हुन्छ। जेनेरिक नाम भनेको अब साइन्टिफिक नेम भनौँ होइन, एउटै हुन्छ। तर ट्रेड नेम, बजारको नेमहरू छुट्टै छुट्टै, कम्पनीको छुट्टै छुट्टै नामहरू हुन्छ। अब डक्टरलाई त अब हाम्रो नेपालमा चाहिँ ट्रेड नेमहरू नै लेख्ने प्र्याक्टिस छ अहिलेसम्म। त्यही भएर अब फरक फरक कम्पनीको फरक फरक, अब कुनै कम्पनीले नयाँ नै जेनेरिक नामको पनि मेडिसिनहरू, नयाँ फर्मुलाहरू युज गरेर बनाएको पनि हुन्छ। त्यसको लागि त अब डक्टरलाई इन्फर्मेसन त दिनु पर्यो नि त। जस्ट त्यसको लागि चाहिँ अब हामी फोल्डरहरू देखाएर चाहिँ डिटेलिङ गर्छौँ। डक्टरलाई भेट्ने समयको विषयमा यहाँहरू अनायासै गएर त्यहाँ पालो लिनुहुन्छ अथवा अलरेडी त्यो रजिस्टर गरेर भेटिएको हुन्छ? होइन, टाइम हुन्छ डक्टरको पनि। अब पेसेन्टलाई फर्स्ट प्रायोरिटी त डक्टरको पेसेन्ट नै हुन्छ होइन। पेसेन्ट टाइम सकिएपछि सर्टन टाइमहरू छुट्याइदिनुहुन्छ कोही डक्टरहरूले, अनि त्यस पछाडि त्यही टाइममा चाहिँ हामी भेटघाट गर्छौँ डक्टरहरूलाई। तपाईँले निस्किएको आफ्नो कम्पनीको औषधि नै
यो नै बिरामीलाई चाहिँ प्रिस्क्राइब गरिदिनुहोस् होला, सिफारिस गरिदिनुहोस् होला भनेर जुन रिक्वेस्ट गरेको आधारमा हरेक डक्टरहरूले चाहिँ तपाईँहरूले भनेकै आधारमा चाहिँ औषधि लेखिदिने, त्यो औषधि चाहिँ प्रयोगमा ल्याइदिने गर्नुहुन्छ अथवा कस्तो खालको कोअर्डिनेसन हुन्छ? त्यस्तो होइन नि, डक्टरले पनि अब आफ्नो पेसेन्टलाई दिने औषधि मैले प्रिस्क्राइब गरेको औषधि गुणस्तरीय छ छैन, कस्तो खालको मेडिसिन हो त्यो त बुझ्नुहुन्छ नि, उहाँहरूले स्टडी गर्नुहुन्छ नि। ठिक लाग्यो, राम्रो लाग्यो भने उहाँहरूले प्रिस्क्राइब गर्नुहुन्छ, नत्र भने ठिकै छ। अब अलिकति फार्मासिस्ट जो औषधि दिनुहुन्छ नि, डक्टरले औषधि त लेखिदिनुहुन्छ बिरामीलाई, यो औषधि खानुहोस्, मैले औषधि लेखिदिएछु, यो किनेर लगेर खानुहोस् है, 2 महिनालाई, 1 महिनालाई, 15 दिनलाई, 7 दिनलाई समथिङ डाक्टर साहबले भनेको हुनुहुन्छ। त्यसपछि औषधि किन्न जाँदाखेरि त्यो औषधि बेच्ने व्यक्तिले, जो हामी फार्मासिस्ट भन्छौँ, उहाँहरूले बिरामीलाई यो औषधि यसरी खानुहोस् उसरी खानुहोस् भनेर जुन व्याख्या छ नि, उहाँलाई बुझाइदिने कुरामा त्यो फार्मासिस्टको भूमिका कतिको स्ट्रङ हुनुपर्छ, उसले कतिसम्म बुझाइदिनुपर्छ, त्यो विषयमा यहाँको अनुभव पनि छ, त्यो विषयमा यहाँको अध्ययन पनि छ, केही चर्चा गरिदिनुहोस् न त्यसको बारेमा। अब फार्मासिस्ट भन्ने बित्तिकै डक्टरले प्रिस्क्रिप्सन गर्नुहुन्छ, प्रिस्क्राइब गर्नुहुन्छ मेडिसिन। अब डक्टरले त अब बिरामीलाई यो समयमा खानुहोस्, यसरी खानुहोस् भनेर बसिराख्नु भएको त हुँदैन नि त। सबैभन्दा मेन रोल भनेको त्यहाँनिर औषधि कसरी खाने, किन खाने, तरिकाको कुराहरू इत्यादिका कुराहरू पनि बिरामीबाट आउँछ होइन। अब एउटा बिरामी आउनुहुन्छ प्रिस्क्रिप्सन बोकेर, बिरामीलाई त थाहा हुँदैन नि त डक्टरले के औषधि लेखिदिनु भएको छ मलाई भनेर। अब त्यो बुझाउनेदेखि लिएर कुन तरिकाले औषधि खाने, अब सपोज मानौँ अब कोही बच्चालाई डक्टरले मेडिसिन प्रिस्क्राइब गरिदिनु भयो, अब त्यहाँनिर लेख्नु भएको छ नजल ड्रप भनेर लेखिदिनु भएको छ, बिरामीलाई त सबैलाई थाहा हुँदैन। अब त्यहाँनिर हाम्रो रोल एज अ फार्मासिस्ट, मेरो रोल के हुन्छ, मैले यो औषधि नाकमा हाल्नुहोस् है, यति थोपा यति टाइम भनेर बुझाउनु पर्ने मेरो कर्तव्य हुन्छ त्यहाँनिर। अब त्यही औषधिलाई मैले त्यो तरिकाले बुझाउन सकिनँ भने त्यहाँ त अब झोल छ, झोल त बच्चालाई मुखबाट खुवाइदिन पनि सक्ने सम्भावना हुन्छ। अब फार्मासिस्टको रोल के गर्नु, फार्मेसीले चाहिँ नि औषधि दिने बेलामा त्यो प्याकेटमा राख्ने बेलामा यो बिहान खाने, यो बेलुकी खाने, यो नाकबाट, यो मुखबाट, यो खाना अघि खानापछि त्यसको व्याख्या चाहिँ कसरी गरिदिने भने कि उहाँहरूले सबैले त व्याख्या गरिदिनुहुन्न नि। कहिलेकाहीँ त त्यो औषधि ल्यायो, प्याक गर्यो होइन, अब अर्को खाममा पनि पर्न सक्छ, उल्टो पाल्टो पर्न सक्छ, त्यो विषयमा चाहिँ नि फार्मेसीले अझ कसरी बुझाउने भन्न खोजे? त्यो त बुझाउन पर्ने ड्युटी कर्तव्य नै हो भनेपछि त बुझाउनै पर्यो नि त। ढिलो भयो, हतार भयो भनेर त भएन। एउटा फार्मासिस्ट भइसकिसकेपछि त आफ्नो जिम्मेवारी त वहन गर्न सक्नु पर्यो नि त। त्यो त अब कसैले गर्दैन त, त्यो त उसले मिस्टेकै गरेको हो, गलत नै हो, मैले त गर्छु, गर्नै पर्छ, त्यो त हाम्रो ड्युटी नै हो। बिरामीलाई जसरी हुन्छ बुझाउने, यो औषधि खानुहोस् भनेर कन्भिन्स गराउने पावर हुनु पर्यो नि त एउटा फार्मासिस्ट भइसकेपछि त। हामीले त यो औषधिलाई नै अब एउटा अब फर इक्जाम्पल भनौँ भने औषधिको अब राजा नै भनौँ न, फार्मासिस्टलाई त त्यसरी चिनिन्छ। बिरामीलाई कुन तरिकाले औषधि खाने, किन खाने, कोही बिरामी अब म औषधि खान्न, डक्टरले त लेखिदिनुहुन्छ भित्रबाट, म औषधि खाँदिनँ भन्दै पनि कति बिरामीहरू मैले आफैले पनि भेटेको छु होइन। तर त्यो बिरामीलाई यो तरिकाले औषधि खानुपर्छ, साइड इफेक्ट भन्दा यसको युजहरू धेरै छ, यो कारणले गर्दाखेरि खाने तपाईँले औषधि भनेर त बुझाउन सक्ने त्यो कन्भिन्सिङ पावर त ममा हुनु पर्यो नि त। फार्मासिस्टको रोल पनि त्यही नै हो कि। कहिलेकाहीँ डाक्टर साहबहरूले औषधि लेख्न छुटेको अथवा औषधिको डोज मिलाइदिन बिर्सिरहेको, त्यो अवस्थामा फार्मासिस्टहरूलाई त्यो कुराहरू थाहा हुन्छ? त्यो कुरा थाहा हुनैपर्छ। अब हामीले त डोजिङ सिस्टमहरू पनि पढ्नुपर्छ होइन। अब कुन खालको कुन तरिकाले खाने तरिका पनि बुझ्नु पर्यो। अब यो औषधि खाँदा यो औषधि खान दिनु हुँदैन, कन्ट्राइन्डिकेसन भन्छ त्यसलाई, त्यो कुरा पनि बुझ्नु पर्यो। यो औषधि खाएर यस्तो खालको साइड इफेक्टहरू गराउँछ अथवा साइड इफेक्ट भन्दा पनि बढी यस्तो एडभर्स इफेक्टहरू गराउँछ, त्यो त सबै हामीले पढ्नु नै पर्छ भनेपछि त त्यसको जानकारी त हुन जरुरी नै छ। कहिलेकाहीँ डक्टरहरूले बिर्सेर लेख्न बिर्सिनु भएछ भने पनि अथवा होइन, त्यसको लागि पनि अब आफूले हेरेर यो कुरा मिस्टेक भएको छ एकचोटि लगेर डक्टरलाई सोध्नुहोस् पनि भनेर सल्लाह दिन सकियो हामीले, अथवा आफैले अब मिलाएर पनि
गर्न सकियो। त्यो बिचमा फेरि डक्टर्सको र औषधि दिने फार्मासिस्टको बिचमा चाहिँ नै मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि हुँदैन? जस्तो डक्टरले औषधि लेख्न छुटाउनु भयो, हजुर तपाईँलाई थाहा छ हजुर यो बिरामीले यो औषधि खानै पर्थ्यो, यो 3टा डोज थियो, त्यसमा अर्को एउटा हुनु पर्थ्यो, अथवा यो चाहिँ मुख्य औषधि छुटेछ भन्ने कुरो यो डक्टरले छुटाउनु भयो चाहिँ तपाईँ लैजानुहोस्, यो म थपिदिन्छु भनेर लेखिदिन त इथिकल्ली चाहिँ मिल्दैन होला। तर एउटा सल्लाह गर्दाखेरि डक्टरले होइन हामीले दिएको औषधि तिमीले देऊ, तिमीले चाहिँ नि होइन आफ्नो एउटा विवेक प्रयोग गर्न पाउँदैन, डक्टरले जे लेख्यो त्यो मात्र दिने हो फार्मेसीको काम भनेर, त्यो खालको तपाईँहरू बिचको चाहिँ तादम्यता कोअर्डिनेसन कस्तो रहन्छ? त्यस्तो त अहिलेसम्म खासै मैले चाहिँ भोगेको छैन है। अब सर्कलमा थाहा हुन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यो खालको कुराहरू आउँछन्, नआउने पनि होइन। तर पनि अब बिरामीलाई त सबैजनाको डक्टरको पनि मूल उद्देश्य र हामी फार्मासिस्टको पनि मूल उद्देश्य भनेको त बिरामीले प्रपर औषधि खाओस्, त्यही नै हो नि त। भनेपछि त बिरामीका लागि गरिसकेपछि त रिसाउनु पर्ने कुरा त केही पनि छैन। त्यसैले अब मलाई लाग्छ डक्टर साहबहरू त्यत्रो पढेर आउनु भएको बुद्धि विवेक भएको व्यक्तित्व हुनुहुन्छ होइन, उहाँहरूले पनि बुझ्नुहुन्छ। अब हामीले पनि कहिलेकाहीँ बुझ्नुपर्छ। कहिलेकाहीँ यहाँले अघि प्रश्न उठाउनु भएको थियो बिरामीले औषधि खान चाहँदैन, हजुर अब डक्टरले 1 महिना खानुहोस् भनेर कुनै औषधि लेखिरहेको हुनुहुन्छ भने बिरामीले होइन म त 15 दिन मात्रै खान्छु, खान्न भन्ने कुराहरू, यसमा चाहिँ यहाँहरूले केही डाक्टर साहबले काउन्सिलिङ गर्न नभइरहेका कुराहरूलाई काउन्सिलिङ गरेर बिरामीलाई चाहिँ 1 महिनाको लागि औषधि पठाउनु हो, 1 महिनाको लागि औषधि चाहिँ मात्र दिनुभयो भने त्यो अर्थमा बिरामीको सोचे आफ्नो औषधि बेच्न खोज्यो, यसले धेरै बेच्न खोज्यो भन्ने आरोप पनि लाउँछ। कतिपय पेसेन्ट पार्टीलाई बुझाउनु पर्दा उहाँहरूको अलिकति एउटा फाइनेन्सियल इन्भेस्ट भएको हुनाले पनि त्यो अर्थले गलत अर्थ लगाउन सक्छन् बिरामीहरूले, धेरै अब नबुझेका बिरामीहरूलाई त्यो लाग्छ पनि। त्यसमा चाहिँ नि फार्मेसीको चाहिँ नि एउटा आफ्नो चाहिँ नि व्यक्तित्व हुन्छ नि, उहाँहरूलाई मिठो बोलेर राम्रो बोलेर अलिकति हँसिलो अनुहारले चाहिँ नि सबै कुरा बताइदियो भने बिरामीले स्वास्थ्य लाभ गर्न सक्छ। त्यसमा फार्मेसीको चाहिँ नि एटिच्युड्सको व्यक्तित्व कस्तो हुनुपर्छ? त्यो एकदमै मेन कुरा भनेको त जति सक्दो यु सुड बी काइन्ड एन्ड पोलाइट है। मान्छेहरू त बिरामी त आउनुहुन्छ नि म यत्रो खान्न भनेर फालिदिनुहुन्छ, औषधि लादिनँ भनेर झर्केको पनि मैले आफैले पनि अनुभव गरेको छु होइन। तर पनि उहाँहरूलाई त हामीले त कन्भिन्स गर्ने हो नि त मेन। अब जति बेला पनि यही कन्भिन्स भन्ने वर्डै आउँछ कि, आउने भएपछि पोलाइट भएर हुन्छ, काइन्ड भएर हुन्छ। कोही कोही बिरामी फेरि अब त्यस्तै खालको इथिकल ब्याकग्राउन्डहरू, त्यस्तै खालको सोसियल इन्भाइरोमेन्टहरूबाट अब धेरै दुर्गम गाउँबाट अब कोही कोही पढे लेखेको नहुन पनि सक्नुहुन्छ, उहाँहरूलाई त्यही अनुसारको ट्रिट गर्नुपर्छ। कसैलाई फेरि अलिकति डर देखाएर पनि हुन्छ यस्तो भयो भने के गर्नुहुन्छ भनेर अलिकति त्यो खालको तरिकाले पनि कन्भिन्स गर्नुपर्छ। कोही अब एजुकेटेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै तरिकाले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर गाली गरेको मन पर्दैन, उहाँहरूलाई त्यही अनुसारले सम्झाउनु पर्यो। फरक फरक परिवेशबाट आउनुभएको फरक फरक मान्छेहरूलाई त्यही अनुसारले कन्भिन्स गराउँदै यो तरिकाले औषधि खानुहोस् भन्दै मेन कुरा भनेको पोलाइटनेस एन्ड काइन्डनेस नै हो। अनि त्यस पछाडि अब त्यो प्रिस्क्रिप्सनमा कस्तो खालको प्रोडक्टहरू प्रिस्क्राइब गरेको छ त्यही अनुसारले अब कोही खानासँगै खानुपर्ने औषधि हुन्छ, कोही खानाभन्दा अगाडि खानुपर्ने हुन्छ, कोही खाना खाइसकेपछि हुन्छ, कोही मुखबाट खाने हुन्छ, कोही अब नाकबाट राख्ने हुन्छ, कोही अब अरू डिफ्रेन्ट पार्टहरूमा युज गर्ने हुन्छ। त्यही अनुसारको इन्डिकेसन्सहरू बताउँदै यसरी यसरी खानुहोस् भनेर कन्भिन्स गराएर उहाँहरूलाई बरु आफूले कन्भिन्स गराइसकेपछि पनि बुझ्नुभयो भनेर सोधेर अब नबुझेपछि ल भन्नुहोस् त मैले कसरी खाने भनेर क्वेसन रेज गर्न पनि सक्यो हामीले। त्यसरी नै कन्भिन्स गर्नुपर्छ। कहिलेकाहीँ एजुकेटेड व्यक्तित्वहरूलाई धेरै काउन्सिलिङ गरिराख्दा पनि उहाँहरूलाई त्यो उपयुक्त नलाग्ला, तर व्यक्तिको साइकोलोजी उसको व्यक्तिको लेभल हेरेर नआउने व्यक्ति नै थाहा हुन्छ, व्यक्तिले हेर्ने बित्तिकै पनि थाहा हुन्छ उहाँलाई यति कुरो चाहिँ जानकारी हुनसक्छ, उहाँ यतिको चाहिँ जानकार नभएको व्यक्ति हुनसक्छ, उहाँको लुक्स उहाँको गेटअपले नै केही कुरा इन्डिकेट गर्छ। त्यसको आधारमा व्यक्तिलाई कसरी कन्भिन्स गर्ने अथवा कति कुराहरू व्याख्या गरिदिने भन्ने कुरा चाहिँ नै फार्मेसीले त बुझिहाल्न सक्छ। त्यो खालको खुबी पनि हुनु पर्यो होइन? त्यो पनि हुनु पर्यो एउटा। तर अब कहिलेकाहीँ अब गेटअप राम्रो छ भन्दैमा उसलाई सबै नलेज भएको हुन्छ पनि होइन है। हजुर हजुर। अनि त्यस पछाडि अब
गेट अप पढ्छ भन्दैमा उसलाई नलेज नभएको पनि हुँदैन। अब भन्छ नि डोन्ट जज अ बुक बाई इट्स आउटर कभर भने जस्तै अब मान्छेको बाहिरी मात्र अपियरेन्स फिजिकल अपियरेन्स मात्र हेरेर त जज गर्न मिल्दैन, तर पनि टेन्टेटिभली अब नर्मल्ली चाहिँ यस्तो हेर्दाखेरि भन्ने खालको त हुन्छ नि त। त्यही कारणले गर्दा पनि नर्मल्ली त्यो चाहिँ जस्तो शब्दहरू प्रयोग गर्दा अहिले मैले मेडिकल सेक्टरमा देखेको समस्या त्यो नर्सिङहरूले अब इभन डक्टर्सहरूले नर्सहरूले ल्याबतिर काहीँ पनि भनौँ न कुनै पनि व्यक्तिलाई राम्रो पोलाइट भाषा प्रयोग नगरिकन यस्तो गर्नुहोस् भने बुझ्नु भएन कुरा तपाईँले भने त्यो खालको अलिकति ठाडा शब्दहरू अलि रुखा शब्दहरू प्रयोग गरिदिएको हुनाले आम सेवाग्राहीहरू चाहिँ नि त्यो मेडिकल सेक्टरको व्यक्ति चाहिँ अलिकति इरिटेट अलिकति मिठो बोल्दैन अलिकति झर्किन्छ रिसाउँछ होइन। यो चाहिँ अन्य डिपार्टहरू पनि ती कुराहरू देखिन्छ। औषधि खाने औषधि खुवाउने औषधि दिने व्यक्तिले पनि मजाले मिठो ऊ त बिरामी त एउटा चिटचिटाहटपन छ उसको जिन्दगी नै एउटा चाहिँ रोगसँग सङ्घर्ष गरिरहेको छ र झन्डै मृत्युको मुखमा पुगिरहेको हुनसक्छ उसको मानसिक तनाव भइरहेको हुनसक्छ आर्थिक अवस्था कमजोर हुँदै गइरहेको हुनु आर्थिक रूपले स्वास्थ्यको दृष्टिकोणले मानसिक रूपले ऊ चाहिँ विचलित भइरहेको अवस्थामा ऊभित्र इरिटेसन आउनु स्वाभाविक हो। ती कुराहरूलाई बुझेर साइकोलोजिकल्ली थोरै फार्मासिस्टहरूले चाहिँ औषध दिँदाखेरि अनि उहाँहरू रिसाइरहनु भएको छ उहाँहरू मन परिरहेको छैन त्यो बेला पनि आफू चाहिँ संयमित त एकदमै कुल भएर राम्रोसँग काउन्सिलिङ गर्नुपर्छ जस्तो यहाँको युवा साथीहरू हुनुहुन्छ धेरै होइन औषधि बेचिरहेको हुनुहुन्छ हामी पनि कतिपय हकमा औषधि किन जाँदाखेरि यो भनेर थोरै बोलेर मात्रै छोडिदिने त्यो खालको परिवेश धेरैमा देखिन्छ। त्यस्तो साथीहरूलाई यहाँको सन्देश के हुनसक्छ? अब हामीले सब्जेक्टै यस्तै खालको चुज गरेका छौँ म सेवा गर्छु भन्ने भावनाले हामी यो सब्जेक्ट पढेको छौँ होइन त्यो भएपछि त हामीले यो लागू गर्नुपर्छ। जुन खालको बाटोमा हिँडिन्छ जुन खालको बाटोमा लागिएको छ त्यही खालको परिवेशमा त्यही खालको इन्भाइरोमेन्टमा हामी एडजस्ट गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ। त्यो फिल्डमा अरूभन्दा आफू अलिकति डिफ्रेन्ट नै भएर देखाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता है। त्यही भएर अब आफ्नो घरको परिवारलाई दुःख पर्दा आफ्नो घरको परिवार बिरामी हुँदा जुन तरिकाले हामी काउन्सिलिङ गरिन्छ जुन तरिकाले हामी सम्झाइन्छ त्यही तरिकाले नै बिरामीलाई सम्झाउने। अब कसैलाई अब इङ्ग्लिसमा भनेर नबुझ्न पनि सक्नुहुन्छ त्यसको लागि त हामीले नेपालीमा पनि सम्झाउनु पर्यो जस्तो मान्छे छ त्यस्तै खालको तरिकाले सम्झाइदिनु पर्यो कि तपाईसँग बोल्दाखेरि अब मैले इङ्ग्लिस नै बोले पनि हुन्छ केही फरक परेन। अब अर्को व्यक्ति आउनुहुन्छ अर्को व्यक्तिसँग आउँदाखेरि उहाँलाई इङ्ग्लिस नआउन सक्छ उहाँलाई नेपालीमा हामीले सम्झाउनु पर्यो यो तरिकाले खानुस् है आमा भनेर हुन्छ कि दिदी भनेर हुन्छ कि दाई अङ्कल नाता लगाएर यो तरिकाले खाने हो नि भनेर सम्झाउन सक्नु पर्यो। फर इक्जाम्पल जस्तो एकजना फार्मासिस्टले यो औषधि चाहिँ नि सेक गरेर खुवाउनुहोस् है हजुर भनेर बिरामीको मान्छेलाई भनिदिनु भयो। एकजना बुढी आमाले चाहिँ आगोमा त्यो सिसीलाई सेकेर तातो बनाएर राखिरहेको देखेँ मैले। के गर्नु भन्दा होइन त्यो औषधि दिनेले सेकेर खुवाउनुहोस् भनेको छ र आगोमा सेकेको भन्नुभयो। सेक गर्नुहोस् यसलाई हल्लाएर खुवाउनुहोस् है यो चाहिँ हल्लाएर मात्रै खुवाउनुहोस् यति बिर्का भनेर भनिदिएको भए हुन्थ्यो। यो सेक गरेर खुवाउनुहोस् डक्टरले पनि सेक भनेर लेखिरहेको छ औषधि दिनेले पनि सेक गरेर खुवाउनुहोस् भनिदियो भने आगोमै तताएर खुवाइरहेका दृश्यहरू पनि देख्न सकिन्छ। त्यसले गर्दा ल्याङ्ग्वेजको कुरा आयो भाषाका कुरा पनि हजुर मैले पनि त्यही जोडिरहेको थिएँ हजुर हो भने नि मैले। त्यही भएर मान्छे हेरेर मान्छे अनुसारको कन्भिन्स गर्न सक्नु पर्यो हामीले। ठिकठाक मान्छे छ पढे लेखा जस्तो मान्छे छ अब सेक वेल बिफोर युज इङ्ग्लिसै ल्याङ्ग्वेज युज गर्न सकियो। अघि भन्नुभयो बुढी आमाले आमा यो यसरी हल्लाएर खाने है यो सिसाबाट हल्लाउनुपर्छ जति बेला खानुहुन्छ हल्लाएर खानुहोस् भन्न सक्नु पर्यो नि त। त्यो ल्याङ्ग्वेजको भेरिएसन्सहरू पनि आउने भयो गर्नु पर्यो त्यो त अब आफ्नो रेस्पोन्सिबिलिटी भइसकेपछि त त्यो वहन गर्नु पर्यो नि त। अक्सर बिरामीहरूले खाना खानुभन्दा अगाडि खानुपर्ने औषधि त्यसलाई उल्टो खाना खाइसकेपछि खाइदिइरहेका हुन्छन्। त्यसको इफेक्ट कस्तो हुन्छ? त्यो निको हुनुपर्ने जति थियो लेभल त्यो हुँदैन अथवा ठ्याक्कै उल्टो के हुन्छ त्यस्तो अवस्थामा? ती कुराहरू पनि धेरै देख्नमा आउँछ। होइन त्यस्तो त खासै असरै गर्ने भन्ने हुँदैन। अब मेनली खाली पेट खाने भनेको चाहिँ ग्यास्ट्रिकहरूको औषधि भनौँ न अब पिपिआई इन्हिबिटरहरू त्यस्तोहरू चल्छ बडीमा होइन। त्यो पनि अब खाना खाइसकेको 1-1.5 घन्टा पछि खाँदा त खासै फरक पर्दैन काम गर्छ।
तर अब खाना खानै लगाउँदै त्यस्तो खासै केही चाहिँ हुँदैन, तर पनि अब कुनै चाहिँ खाली पेट नै खानुपर्ने हुन्छ होइन, त्यसको चाहिँ अब साइड इफेक्टहरू के छ अलिअलि त्यो देखा पर्छ। त्यो औषधि बनाउने कारखाना, औषधि बनाउने व्यक्तित्वहरू जहाँ फार्मेसिस्ट नै पढेको व्यक्तिहरू नै औषधि बनाउने क्षेत्रमा पनि हुनुहुन्छ अथवा कस्तो म्यान पावरले औषधि बनाइराखेको हुन्छ? केमिस्ट्री सब्जेक्टहरू पढ्नु भएको हुनुहुन्छ होइन, केमिस्टहरू, अनि फार्मेसी नै पढेको पनि अब हुनुहुन्छ, एमफार्म बिफार्म। त्यो फार्मासिस्टहरूलाई औषधि जसले बिक्री गर्नुहुन्छ अथवा दिनुहुन्छ नि त्यस्तो व्यक्तित्वहरूलाई यो औषधिमा यस्तो यस्तो केमिकलहरू मिसिरहेको छ, यसको डोज यो हो, यस्तो हो, त्यसको म्यानुफ्याक्चर, त्यसको उत्पादनको प्रक्रियाको बारेमा पनि जानकारी हुन्छ होइन? जेनेरिक नामहरू होइन, अब यो भनेको प्यारासिटामोलहरू आउँछ नि त, यो भनेको प्यारासिटामोल हो, प्यारासिटामोल यति डोजमा अभाइलेबल हुन्छ, यो औषधि यसरी खाने, यो औषधिको डोज यति हो, यतिसम्म खाने, कति टाइमसम्म खान मिल्छ, यो खाएर कुन खालको असरहरू गर्छ, यसको युजेसहरू के हो, काम के हो, अनि यसले यो औषधि केसँग खानु हुँदैन भन्ने चाहिँ थाहा हुनुपर्छ। बेसिक जानकारी चाहिँ हुन्छ। बेसिक जानकारी भनेको ओभरअल सबै जानकारी भयो नि। कहिलेकाहीँ यस्तो पनि हुन्छ डक्टरले प्रिस्क्राइब गरिरहेको छैन, कतिपय फार्मेसीहरू छन् होइन गाउँठाउँमा, अब दुर्गम क्षेत्रमा त स्वाभाविक त्यहाँ डक्टरै पुग्दैन। अब धेरै मेडिकल इथिक्समा के भने हुन्छ डक्टरले प्रिस्क्राइब गरेको औषधि मात्रै फार्मेसिस्टले त्यसलाई उपलब्ध गराउन सक्ने भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ आफैले पनि औषधि यो खानुहोस्, यो तपाईँको समस्या छ, यो हो, यो यति औषधि लगाएर खानुहोस् भनेर डाइरेक्ट आफैले प्रिस्क्राइब गरेर आफैले डाइरेक्ट चाहिँ औषधि दिएर पठाउन मिल्छ कि मिल्दैन फार्मासिस्टहरूले? औषधिको पनि ग्रेडहरू छुट्टाएको हुन्छ, त्यही अनुसारको ग्रेड अनुसारको औषधिहरू दिन मिल्छ फार्मासिस्टले। हो, कडा एन्टिबायोटिक औषधिहरू पनि दिन मिल्छ? एन्टिबायोटिकको पनि क्लास हुन्छ, नर्मल्ली डक्टरले नै प्रिस्क्राइब गरेर दिनुहुन्छ होइन, नत्र भने हेल्थ पोस्टरमा यताउता हेल्थ पर्सनलहरू अरूहरूले फार्मासिस्टले आफै पनि दिनुहुन्छ, दिनुहुन्छ। अब यसरी ग्रेड अनुसारको भने क ख ग समूहमा हुन्छ, गको चाहिँ यतिकै पनि अब तपाईँले जानुभयो सपोज पसलमा गएर मलाई टाउको दुख्यो, सामान्य सिटामोल दिनुहोस् न भनेर त्यो तपाईँले आफैले मागेर लिन पनि सक्नुहुन्छ। त्यहाँ डक्टरै चाहिन्छ, डक्टर देखाएर आउनु चाहिँ चाहिँदैन, त्यसको लागि चाहिँदैन। नर्मल्ली सबैजना प्र्याक्टिसमा पनि हुन्छ। अझ विदेशमा त तपाईँको भन्ने हो भने हाम्रो नेपालमा चाहिँ त्यस्तो सिस्टम छैन, फार्मेसीमै हुन्छ औषधि भनिसकेपछि। नर्मल्ली प्यारासिटामोलहरू अब यतिकै अरू सामान्य पसलहरूमा पनि पाइन्छ, त्यो ग्रेड सीमा पर्ने गमा पर्ने मेडिसिनहरू भयो, त्यो यतिकै बिक्री वितरण पाइन्छ। नर्मल्ली गएर बिरामीले नै मलाई यो दिनु न टाउको दुख्यो भनेर नर्मल खाना पायो। त्यहाँभन्दा माथिल्लो भनेको अब कहिलेकाहीँ सामान्य रुगाखोकीहरू ज्वरो सोरो आएर जानुहुन्छ भने नर्मल्ली औषधिहरू चलाउन मिल्छ फार्मासिस्टले। अब मान्छे जहाँ स्पेसिफिक यो रोग भनेर आउँछ नि बिरामी, त्यसको लागि चाहिँ डक्टरलाई नै देखाएर डक्टरको प्रिस्क्रिप्सन लिएर आउनुहोस् अनि औषधि दिन्छौँ भन्नु पर्यो नि, फार्मासिस्टले पनि त्यो भन्छौँ नि त। डक्टरसँग देखाइरहेको फलोअप गर्न भ्याइएको छैन, टाढा छ, त्यो अवस्थामा औषधि सिद्धिरहेको छ, अलिकति ठुल्ठुलो रोगको औषधि पनि हुनसक्छ, त्यो बेला चाहिँ औषधि सिद्धियो, डक्टरले यस्तो भन्दै हुनुहुन्थ्यो जरा जान भ्याएन, यो औषधि रेगुलर गर्नु पर्यो, दिनुहोस् भनेको हकमा चाहिँ नि निर्वाध रूपमा दिन सकियो। तर रोगको आइडेन्टिफाई नभइकन शङ्कास्पद रूपमा तपाईँको यो रोग लागेको हुनसक्छ, यो औषधि खाइदियो भने ठिक हुन्छ भनेर आफ्नै हचुवामा आफूले चाहिँ डिसिजन गर्न चाहिँ त्यो हकमा चाहिँ मिलेन, सायद त्यो ग्रेड 1, 2 तिर पर्छ होला हो। ओके, लगभग हामी कार्यक्रमको अन्तमा छौँ, के भन्नुहुन्छ अन्त्यमा? खासै भन्नु त केही पनि छैन होइन, तर पनि अब यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि त धन्यवाद। अनि सबैभन्दा मेन कुरा भनेको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी र आफ्नो ड्युटी के हो त्यो चाहिँ हामी सबैजनाले बुझ्नुपर्छ। अब यो फार्मेसी फिल्डमा मात्रै भनेर पनि भएन, अरू फिल्डको पनि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी के छ त्यही अनुसारको काम गर्दै गयो भने त दुःख पनि हुँदैन नि त कसैलाई पनि। त्यही कारणले आफ्नो काम चाहिँ राम्रोसँग मन लागेर गर्नुपर्छ, त्यही नै हो। अरू चाहिँ खासै बिरामीको स्वास्थ्य लाभको लागि हजुर स्वास्थ्य रहनुहोस् होइन, स्वास्थ्यकर खानेकुरामा पनि ध्यान दिनु पर्यो, औषधि कसरी खाने के गर्ने, अब कुन तरिकाले खानुहोस् भनेको हुन्छ त्यो खालको कन्भिन्स गरेको कुरालाई चाहिँ उहाँहरूले बुझ्नु पर्यो, बुझेर मेरै लागि भनेको होला भनेर बिरामीहरूले पनि खानु पर्यो।
ओके, युनिकाजीको यो विशेष समय र संवादको लागि थ्याङ्क यू भेरी मच। धन्यवाद। थ्याङ्क यू वन्स मोर। साँच्चै नै दर्शकबिन आज कुराकानी रह्यो फार्मासिस्टसँग। उहाँ एकजना फार्मासिस्ट पनि हुनुहुन्छ र एमआर पनि हुनुहुन्छ। कसरी औषधि दिने त, बिरामीलाई कसरी बुझाउने त, त्यो औषधि सेवन गर्नुभन्दा अगाडि राम्रो काउन्सिलिङ भयो, त्यसको बारेमा राम्रो विवरण बुझाउन सकियो भने बिरामीले राम्रोसँग औषधि खान्छ र निको हुन्छ। एकजना स्वास्थ्यकर्मी आम बिरामीहरूको स्वास्थ्यलाई मजबुत बनाउनको लागि लागिरहनु भएको छ लामो समयदेखि। आजको अङ्कमा हामीले यिनै चर्चा गऱ्यौँ। अर्को एपिसोडमा हामी कुनै फरक विषयमा जुट्ने नै छौँ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन कार्यक्रम हेल्थ टक सो। आजको लागि म ऋषि खतिवडा नै आज्ञा चाहन्छु। नमस्कार।